कलंकी चौकदेखि श्री कलंकी माई मंदिर 500 मिटर अगाडि दायाँतर्फ रहेको छ। कलंकी चौकबाट बायाँतर्फ गएमा सीतापाइला अथवा स्वयंभू पुगिन्छ भने दायाँतर्फ गएमा बलखु पुगिन्छ। श्री कलंकी माई मन्दिरको नामबाट यस चौकको नाम कलंकी रहन गएको हो। कलंकी चौकबाट श्री कलंकी माई मन्दिर पुग्न पैदल 5 देखि 7 मिनट लाग्ने गर्दछ। यहाँबाट केही अगाडि गइसकेपछि श्री कलंकी माई मन्दिर देख्न सकिन्छ। दायाँतर्फ रहेको छ मन्दिर। श्री कलंकी माईको मन्दिर आइपुग्यौँ। यहाँबाट सिधा अगाडि गएमा सोल्टीमोड हुँदै कालीमाटी पुगिन्छ। दायाँतर्फ कलंकी चौकबाट आएका गाडीहरू बायाँतर्फ सोल्टीपूर्ण हुँदै कालीमाटी जाँदैछन् भने बायाँतर्फबाट आएका गाडीहरू दायाँतर्फ रहेको कलंकी चौकतिर जाँदैछन्। कालीमाटी सोल्टीमोडतिरबाट आउँदा श्री कलंकी माई मन्दिर बायाँतर्फ पर्छ भने कलंकी चौकबाट आउँदा मन्दिर दायाँतर्फ पर्छ। नवरात्रको 7औं रूपमा माँ कालरात्रीलाई आराधना गरिन्छ र आजकै दिन विभिन्न शक्तिपीठहरूमा र घरहरूमा फूलपातीहरू भित्राउने गरिन्छ। यहाँ पनि फूल र पातीहरू बेच्न राखेको देखिन्छ। श्री कलंकी माई मन्दिरको अगाडि यो मन्दिर काठमाडौँ महानगरपालिका वडा नम्बर 14मा रहेको प्रसिद्ध कलंकी माई मन्दिर कलंकी चक्रपथदेखि कालीमाटीतर्फ जाने सडकको दायाँतर्फ पिपल बोर्डको छायामुनि अवस्थित छ। अत्याधिक सजाइएको कलंकी माई मन्दिरलाई गोजुरको सट्टा वरिपरि काँसका सर्पहरू राखेर अझ सुन्दर बनाइएको छ। मोटर बाटोको समतल जमिनबाट करिब 8 फिटको गहिराईमा दाहिने कुनामा कालंकी देवीको मूर्ति रहेको छ। श्री कलंकी माई मन्दिरभित्र प्रवेश गर्दैछौँ। श्री कलंकी माई मन्दिरको मूर्ति 8 फिट तल रहेको छ गहिराईमा। हामी सिँढीबाट तल झर्छौँ। तल झरिसकेपछि दायाँतर्फ श्री कलंकी माई देवीको मूर्ति देख्न सकिन्छ। यो मन्दिर धेरै पुरानो मानिन्छ। 1964 ईसापूर्वको घन्टीले यो पहिलेको हो भनेर प्रमाणित गरेको छ। कलंकी माई मन्दिरको वरिपरि विभिन्न देवी देवताहरूको मूर्ति देख्न सकिन्छ। यहाँ साना साना ढुङ्गाका मूर्तिहरू रहेका छन्। त्यस समयका शिलालेखहरूमा यसको नाम उल्लेख गरिएको छ र यो सोही नामको अपभ्रंश हो भन्ने अनुमान गरिएको छ। कुनै अपराधबाट कलंकित व्यक्तिले यी देवीको पूजा गरेर कलंक मेटाउने भएकाले यो नाम रहिरहेको पाइन्छ। श्री कलंकी माई देवीको पूजा गर्नाले सफलता मिल्ने र दुःख कष्ट नाश हुनुको साथै कलंक पनि मेटिन्छ भन्ने जनविश्वास रहिआएको छ। श्री कलंकी माई मन्दिरको बायाँतर्फ विभिन्न देवी देवताहरूको मूर्ति पनि रहेका छन्। कलंकी माई मन्दिर क्षेत्रफलमा सानो भए तापनि यस मन्दिरको महत्त्व निकै ठुलो रहेको छ। मन्दिरको बायाँतर्फ धूपबत्तीहरू बाल्नको लागि ठाउँ राखिएको छ। श्री कलंकी माई मन्दिरको बायाँतर्फ अथवा पछाडिपट्टि शिवजीको शिवलिङ्ग रहेको छ भने महासरस्वती स्थान पनि रहेको छ। यहाँ महासरस्वती स्थान देख्न सकिन्छ। यहाँ महासरस्वती स्थान रहेको छ। यस मन्दिरमा भैरवको मूर्ति, लक्ष्मीनारायण, विश्वविराट स्वरूप र सप्त ऋषिको स्थान पनि रहेको छ। नेपालीहरूको महान चाड विजयादशमीमा दैनिक भक्तजनहरूको भिड लाग्ने गर्दछ र बिहानैदेखि भक्तजनहरू लाइनबद्ध दर्शन गर्नको लागि बसिरहेका हुन्छन्। कलंकी माई मन्दिर चारैतिरबाट निकै आकर्षक देखिन्छ।